गर्मी महिनामा हामीहरूले शरीरलाई शीतलता प्रदान गर्ने, शरीरमा पर्याप्त मात्रामा पानी जाने खालको खानेकुराहरू खानुपर्छ। र सबभन्दा महत्त्वपूर्ण कुरा, गर्मीको बेलामा स्वास्थ्यकर र सकेसम्म ताजा खानेकुरा नै खानुपर्छ। र यसको लागि हामीलाई विशेष खासै कुनै विशेष किसिमको मेहनत पनि गर्नु पर्दैन। हामीहरूले घरमा जे दाल भात तरकारी रोटी जे पकाउँछौँ त्यही खाने हो। र गर्मी महिनामा एउटा कुरा चाहिँ के विचार गर्नुपर्छ भने, पेय पदार्थहरूमा चाहिँ असाध्यै ध्यान दिनुपर्छ। प्राय मानिसहरूले गर्मीको बेलामा यो कोल्ड ड्रिङ्कहरू, गर्मी भयो भनेर कोल्ड ड्रिङ्क खाने, अथवा आइस फ्रिजबाट निकालेर चिसो पानी खानुपर्छ भन्ने आइसको पानी खाने गर्छन्। वास्तवमा त्यो स्वास्थ्यको लागि असाध्यै बेफाइदा गर्छ। चिसो पानीको लागि हामी माटोको भाँडोमा पानी राखेर खान सक्छौँ। र यो कोल्ड ड्रिङ्कहरू त के प्रयोग नै गर्नु हुँदैन। मैले त्यो कोल्ड ड्रिङ्कहरूलाई त पत्रु पेय पदार्थ अर्थात् काम नलाग्ने पेय पदार्थ भन्छु, किनभने हेर्दाखेरि यिनीहरू खाँदाखेरि एकछिन गुलियो जस्तो हुन्छ, तर यिनीहरूले शरीरमा अत्यधिक मात्रामा चिनी बढाउँछ र यसले गर्दाखेरि यसको धेरै प्रयोगले चिनीको रोग लाग्ने सम्भावना हुन्छ। त्यसको सट्टामा हामीसँग एकदम धेरै पेय पदार्थहरू छन्, जस्तो एउटा अब हाम्रो गाउँघरतिर नेपालमा जहाँ जताततै पनि प्राय जसो ठाउँमा हिमाली भेगमा बाहेक पाउने दही र मही एकदमै राम्रो पेय पदार्थ हो। दही अब हामीले भातसँग पनि खान सक्छौँ, रोटीसँग पनि खान सक्छौँ। र मही यस्तो पदार्थ हो जसको बारेमा आयुर्वेदमा के भनेको छ भने, खाना खाइसकेपछि महीको प्रयोग गर्दा यो अमृत समान हुन्छ भनेर भनिएको छ। र आधुनिक विज्ञानमा पनि दही र मोहीमा भएका लाभदायक कीटाणुहरूले पेटको स्वास्थ्यलाई रक्षा गर्छन् भनेर भनिएको छ। र दहीलाई मजासँग फेटेपछि नै मोही बन्ने हो। यसले मोहीमा अलिकता अब आफ्नो स्वाद अनुसार नुन, जिरा, बिरे नुन हालेर अथवा अलिकता सक्खर हालेर खाँदाखेरि यसले शरीरमा ऊर्जा पनि प्रदान गर्छ, यसले शरीरमा पानीको कमी पनि हुन दिँदैन। त्यसै कारणले गर्दाखेरि गाउँघरमा अझै पनि कतिपय गाउँघरमा जाँदाखेरि अतिथिहरूलाई मोहीको दिने चलन छ। त्यस्तै प्रकारले अर्को पेय पदार्थहरू चाहिँ कागती पानी। कागती अब एकदमै सजिलो सजतातै पाइने कागतीको प्रयोग अहिले नेपालमा अलिकता लेमन टी खाने भनेर बढिरहेको छ। गर्मीको बेलामा लेमन टी पनि प्रयोग गर्न उत्तम हुन्छ। र अर्को चिसो पानीमा अथवा मनतातो पारेको पानीमा कागती हालेर त्यसमा अलिकता मह अनि बिरे नुन अलिकता काली मरिच हालेर खायो भने त्यो पनि एउटा एकदमै राम्रो पेय पदार्थ बन्छ। त्यस्तै प्रकारले अर्को पेय पदार्थ गर्मीको बेलामा खानालाई उत्तम हुने हाम्रो जताततै पाइने पुदिना अथवा बाबरी जुन भन्छ, त्यो पुदिना अथवा बाबरीले पेटको स्वास्थ्यलाई पनि रक्षा गर्छ। शरीरमा त्यो विभिन्न किसिमका भाइरसहरू कीटाणुहरू छ हुन्छ भने तिनीहरूबाट पनि रक्षा गर्छ। शरीरको रोगसँग प्रतिरोधात्मक शरीरको रोगसँग लड्ने शक्ति बढाउँछ। अनि पुदिना हालेको पानी खाँदाखेरि यसले शरीरमा पानीको कमी महसुस हुन दिँदैन। यो बाहेक हामीले गर्मीको बेलामा खाने अर्को पेय पदार्थहरू, बेल आजकल थुप्रै पाइन्छ। प्राय बेल हामीहरूले वास्ता गर्दैनौँ होइन, बेललाई चाहिँ अपहेलना गर्ने चलन छ। तर बेलको शरबतले शरीरमा पानीको परिपूर्ति गर्छ। यसको साथसाथै यसमा भएका विभिन्न किसिमका सूक्ष्म पोषण तत्त्वहरूले शरीरलाई शक्ति दिन्छन्। र यो हरेक किसिमको पेय पदार्थ खाँदाखेरि मैले बिरे नुन भनेर भन्ने गर्छु, किनभने शरीरमा विशेष गर्मीको बेलामा शरीरबाट अत्यधिक पसिना जान्छ र त्यो पसिना जाँदाखेरि सोडियम भन्ने जुन तत्त्व हुन्छ त्यो पनि जान्छ। त्यो सोडियम भनेको त्यो नुन जुन हुन्छ हामी त्यो नुनमा हुन्छ, र विशेष गरी बिरे नुनमा चाहिँ यसमा सोडियम बाहेक अरू यसले स्वाद पनि बढाउँछ, पेटको स्वास्थ्यलाई पनि राम्रो गर्छ। यसरी विभिन्न तत्त्वहरूमा अलिअलि नुन हालेर खाँदाखेरि यिनीहरूले शरीरबाट भएको जल विनियोजन हुन दिँदैन, पसिना जाँदाखेरि जुन सोडियम जान्छ त्यसको पनि परिपूर्ति गर्छ। भनेपछि हामीसँग यति धेरै मात्रामा खानेकुराहरू पेय पदार्थहरू छन् गर्मीको बेलामा, भने तिनीहरूलाई चाहिँ सकेसम्म स्वास्थ्यकर पेय पदार्थ पिउनुपर्छ भनेर म सल्लाह दिन्छु। तराईतिर एउटा राम्रो चलन छ, पानीमा सत्तु चनाको सातु पानीमा हालेर अनि गुडसित खाने, अथवा त्यसमा अलिकता कागती हालेर
बिरेनुन हालेर खाने एउटा जुन चलन छ नि, त्यो एकदमै राम्रो चलन हो। पहिला पहिला त्यो चलन एकदमै धेरै थियो, गर्मीको बेलामा विभिन्न ठाउँ ठाउँमा चना सत्तु यस्तो सत्तुको शर्बतहरू बेच्न राखेको हुन्थे। पछिल्लो समय मान्छेहरूलाई पत्रो खानेकुराहरूमा अवस्था भएपछि, कोल्ड ड्रिङ्कहरू बढी खान थालेपछि यस्तो किसिमको खानेकुरा कम खान थालेका छन्। तर अहिले मैले केही समय अगाडि म तराईतिर गएर आएको, त्यहाँ चाहिँ मैले बिस्तारै मान्छेहरूमा अलिकता चेतना जागृत भएको देखेको छु कि मान्छेले सत्तु शर्बत खान्छन्। र अर्को कुरा, यसको फाइदा के छ भने, जस्तो कतिजनालाई गर्मीको बेलामा, अब सकेसम्म त गर्मीको बेलामा लु लाग्ने बेलामा घरबाट बाहिर ननिस्कनु भन्ने सल्लाह दिन्छ, तर जहिले पनि त्यो सम्भव हुँदैन, कहिलेकाहीँ विभिन्न कारणवश बाहिर निस्किनै पर्छ। त्यो बेलामा सत्तुको हालेर, यसरी चना हालेर, सत्तु हालेर, कागती हालेर, पानी खाएर बाहिर निस्क्यो भने त्यसले चाहिँ शरीरमा लु, त्यो अलिकता त्यो लु लाग्ने सम्भावनाबाट पनि कम गर्छ। अवश्य त्यो बेलामा छाता ओढ्नुपर्छ, टुप्पी लाउनुपर्छ, सकेसम्म छायामा हिँड्नुपर्छ, त्यो त छँदैछ होइन। भनेपछि किनभने यस्तो स्वाद सातु आफैमा चनाबाट बनेको अथवा जौबाट बनेको सातुमा पर्याप्त मात्रामा सूक्ष्म पोषण पदार्थ हुन्छ, यसमा प्रोटिन पनि पाइन्छ। अनि अब पानीमा हालेर, कागती हालेर, अलिकता स्वादिलो पारेर, बिरेनुन अलिक मह हालेर खाँदाखेरि चाहिँ यसले स्वाद पनि दिन्छ, स्वास्थ्य पनि दिन्छ। त्यो एउटा पक्ष भयो। अब दही मोही भइहाल्यो, पानी पर्याप्त मात्रामा भयो, अब कहिलेकाहीँ कागती पानी न ठाउँमा कागती पानी छैन भने पनि पर्याप्त मात्रामा पानी नै भए पनि पिउनुपर्छ। र मैले सबैले पनि के भन्ने गर्छु भने, तपाईँले अब कुनै ठाउँहरूमा सफा पानी छ कि छैन भनेर थाहा हुँदैन, त्यस्तो बेलामा चाहिँ उम्लेको पानीलाई अलिकता मनतातो पारेर, मनतातो पारेपछि पिउनुपर्ने गर्नुपर्छ। तर गर्मीको बेलामा दिनमा 2 लिटर 3 लिटर पानी खाने गर्नुपर्छ। यसले गर्दाखेरि शरीरमा, किन रोगको पानीको परिपूर्ति भइसकेपछि के हुन्छ भने, यसले टाउको दुख्दैन, रिङ्गटा लाग्दैन। नत्र भने लु लाग्ने बेलामा, गर्मीको बेलामा मान्छेहरू कतिजना बेहोस भएर ढलेको देखिन्छ होइन, यो चाहिँ शरीरमा पानीको पानी नभएर हो। त्यसै कारणले गर्दाखेरि गर्मीको बेलामा पानी भने यस्तो कुरा हो, जाडोमा पनि गर्मीमा पनि पर्याप्त खानै पर्छ, तर गर्मीको बेलामा, विशेष गरी लु लाग्ने बेलामा, विशेष गरी अहिलेको बेलामा चाहिँ पर्याप्त मात्रामा पानी, शर्बत, विभिन्न किसिमका सूक्ष्म पोषक तत्व मिलाएका खानेकुराहरू खायो भने यस्तो किसिमको गर्मीबाट हुने समस्याहरूबाट बच्न धेरै मद्दत गर्छ। अनि अब हामीहरूले जुन सलाद खान्छौँ होइन, मुला, केरा, अनि अब विभिन्न किसिमको फलफुलहरूको शर्बत, जस्तो अब अहिले केही समयपछि आँपको बेला आउँछ, आँप, यो सबै उनीहरू आँपका विभिन्न किसिमका त्यो आँपको झोलहरू बनाएर खान सकिन्छ, अथवा मैले त्यो विभिन्न किसिमका फलफुलहरू खान सकिन्छ। शीतल पेय, शीतल खानेकुराहरू भनेपछि जुन हामीले खाने जुन सामान्य खानेकुराहरू नै हो तिनीहरूलाई अलिकता, जस्तो अब सलाद हो सबभन्दा एउटा, जस्तो टुसा उमारेको चनाहरू हुन्छ, त्यो टुसा उमारेको चनामा अलिकता, टुसा उमारेको चना, मटर, यस्तो कुराहरूमा अलिकता कागती, अलिकता बिरेनुन हालेर, अलिकति माथिबाट कुनै जिराको मसला छरिदिएर त्यसलाई सलाद बनाएर खायो भने त्यसले पनि शीतलता प्रदान गर्छ। मैले यहाँ शीतलता प्रदान गर्छ भन्नुको अर्थ चाहिँ के हो भने, यिनीहरू चाहिँ सजिलैसँग पच्न सक्ने होइन, सहजतापूर्वक पच्न सक्ने, पेटलाई भारी नहुने र खाँदाखेरि पनि स्वादिलो हुने भन्ने कुरामा गरेको। चिसो शीतल हुने चाहिँ फेरि त्यो आइसक्रिम र ऊ चाहिँ मैले भनेको होइन हो, यस्तो गर्मीको बेलामा मान्छेहरूले कतिजनाले आइसक्रिम खाने खान्छन् होइन, र आइसक्रिमले चाहिँ त्यति धेरै फाइदा गर्छ, र एक त यसमा एकदम धेरै चिनी हुन्छ, अर्को यसमा विभिन्न किसिमका यस्ता किसिमका तत्त्वहरू, रासायनिक तत्त्वहरू मिसाएका हुन्छन् जसले शरीरलाई फाइदा गर्दैन। कसैलाई एकदम वा आइसक्रिम खानै मन लाग्यो भने घरमा पनि बनाउन सकिन्छ, आँपलाई लाई मिचेर त्यसलाई अलिकति फ्रिजमा राखेर पनि बनाउन सकिन्छ, त्यो एउटा भिन्दै घरमा बनाउने भिन्दै कुरा हो। र सकेसम्म बाहिरको यस्तो किसिमको कुराहरू चाहिँ नखानु। अनि अर्को एउटा गर्मीको बेलामा एउटा गाउँघरतिर, तराईतिर विशेष गरी पाइन्छ उखुको रस होइन, उखुको रस आफैमा स्वास्थ्यकर खानेकुरा त हो, तर के सल्लाह दिन्छ भने, जस्तो उखुको रस खाने भनेर एकैचोटिमा 3-4 गिलास एकैचोटिमा चाहिँ खानु हुँदैन, उखुको रस थोरै, उखुको रसमा अलिकता पानी मिसाएर त्यसमा पनि अलिकता बिरेनुन मिसाएर खायो भने त्यो पनि एउटा स्वास्थ्यकर, त्यो यो त पेय पदार्थ पनि हो, यसले शरीरमा ग्लुकोज पनि प्रदान गर्छ, ऊर्जा पनि प्रदान गर्छ, थाकिरहेको शरीरलाई एकदम अलिकता ऊर्जा दिएर ताजा बनाउँछ। यस्तो छ, म यसलाई चाहिँ मैले के भन्छु, मैले पनि एकदम देख्छु विभिन्न ठाउँहरूमा जाँदाखेरि, विशेष गरी बिहा वर्तमान भोजहरूमा जाँदाखेरि अथवा घरमा नै पाहुना आउँदाखेरि बालबालिकाहरू खुसी हुन्छन् भनेर यो जुन
कोक, फेन्टा जस्तो विभिन्न किसिमका या विभिन्न किसिमका बाहिरका अथवा फ्रुटका त्यो फलफुलको जुस भनेर फ्रुटी सुटी यताउति के दिन्छ, रियल जुस भनेर जुन दिन्छ नि, वास्तवमा सुन्दाखेरि अप्रिय लाग्छ, तर यिनीहरूले बच्चाको पेट, बच्चाको मुटु, बच्चाको कलेजो, बच्चाको आन्द्रा र अन्ततको त यिनीहरूले बच्चाको मस्तिष्कमा पनि नराम्रो असर पार्छन्। त्यसै कारणले गर्दाखेरि मैले आमा बुवाहरूलाई भन्ने गर्छु, तपाईँहरूले सानैदेखि बाल बालिकाहरूलाई यस्तो किसिमको गुलियो पेय पदार्थहरूमा बानी लगाइदिनु भयो भने यसले गर्दाखेरि तपाईँको बच्चा ठुलो भएपछि, वयस्क भएपछि विभिन्न किसिमको नसर्ने रोगहरूबाट पीडित हुन्छ। यदि तपाईँ चाहनुहुन्छ कि तपाईँको छोराछोरीहरू स्वस्थ भएर बाँचुन् भनेर चाहनुहुन्छ भने यस्तो किसिमको खानेकुराहरू नदिनुहोस्। होइन, अब अस्वस्थ भएर बाँचुन् भन्ने तपाईँको इच्छा छ भने दिनुहोस् भनेर भन्छु। सुन्दाखेरि एकदमै अप्रिय लाग्छ, तर कुरा चाहिँ यही हो। र आमा बुवाहरूले के विचार गर्नुपर्छ भने यस्तो किसिमको खानेकुराहरूले बच्चालाई बच्चाहरूको हड्डी सानैदेखि खराब गर्छ। र वास्तवमा अहिले त मैले कति स्कुलमा जाँदाखेरि बच्चाहरूलाई कोल्ड ड्रिङ्क खानुहुन्छ कि हुँदैन भन्दाखेरि कतिजना बच्चाहरूले खानु हुँदैन भनेर भन्थ्यो। किन भन्दाखेरि धेरैजनाबाट आउने उत्तर, यसले त हाम्रो हड्डीलाई खराब गर्छ रे नि भनेर भन्छ। भनेपछि बच्चाहरूले काहीँ न काहीँबाट त्यो कुराहरू सुनिरहेका हुन्छन् होइन। तर आमा बुवाहरूले चाहिँ बच्चा एकछिन खुसी हुन्छ, बच्चालाई आनन्द लाग्छ भनेर जुन दिन्छन् नि, त्यसले गर्दाखेरि बच्चाको स्वास्थ्यमा चाहिँ असाध्यै नराम्रो असर पर्छ। र जुन फ्रुट जुस भनेर जुन बट्टाको जुस आउँछ, त्यो वास्तवमा फ्रुट जुस होइन, त्यो 80-90% चिनी मात्रै हो। र यस्तो चिनीको झोल बच्चालाई दिइसकेपछि बच्चाको कलेजोमा समेत नकारात्मक असर पार्छ। जब बच्चाको कलेजोमा नकारात्मक असर पर्छ, यसले बच्चाको सम्पूर्ण स्वास्थ्यमा नकारात्मक असर पर्छ। किनभने कलेजो भनेको शरीरको यस्तो एउटा अङ्ग हो जसले हाम्रो शरीरमा भएका विखादी तत्त्वहरूलाई बाहिर निकाल्नको लागि काम गर्छ। त्यसैले कलेजो मजबुत भयो भने, कलेजोले राम्रो काम गर्यो भने हाम्रो सम्पूर्ण स्वास्थ्य राम्रो हुन्छ। तर यस्तो धेरै चिनी भएका पेय पदार्थहरू, केकहरू जस्ता खानेकुराहरू, यस्ता किसिमका कुराहरूले चाहिँ त्यो कलेजोको स्वास्थ्यलाई नराम्रो गर्छ। अनि त्यसपछि बिस्तारै बच्चाहरू बिरामी हुने क्रम बढ्दै जान्छ भन्ने चलनै छ नि। हाम्रो कलेजो स्वास्थ्य रह्यो भने हाम्रो शारीरिक रूपमा स्वस्थ रहन सक्छौँ। र वास्तवमा कलेजो स्वास्थ्य रह्यो भने हाम्रो शरीरको अन्य अङ्गहरू, मृगौला, मुटु, फोक्सो पनि स्वस्थ रहनुमा धेरै ठुलो भूमिका खेल्छ। त्यसैले आमा बुवाहरू बाल बालिकाहरूलाई खुसी पार्नको लागि कोल्ड ड्रिङ्क नदिनुहोस्। बाल बालिकाहरूलाई सम्झाएर बुझाएर दही, मोही, कागती पानी, बेलको शर्बत, यस्ता किसिमका खानेकुराहरू खुवाउनुहोस्। गर्मीको बेलामा सबभन्दा पहिला त गर्मीको बेलामा तपाईँले विचार गर्नुपर्ने कुरा, हामीले यहाँ बालबालिकाको कुरा गऱ्यौँ, बालबालिकाहरूलाई को स्वास्थ्यलाई नै ध्यानमा राखेर तपाईँहरूले बालबालिकाहरूले पानी धेरै पिउँदैनन् होइन, गर्मीको लागि पिउँदैन, अनि अब खेल्न जान्छन् गर्छन्, पसिना आउँछ, उनीहरूलाई थाहा हुँदैन के भएको भनेर। त्यसैले उनीहरूलाई पर्याप्त मात्रामा सुप, गर्मीको बेलामा सुप सोद्धाखेरि चाहिँ गर्मीको लागि तातो सुप खुवाउने हो र भन्ने भन्छन्, तर गर्मीको बेलामा चिसो प्रकारको सुप पनि बनाउन सकिन्छ होइन, त्यो बच्चालाई खुवाउनुपर्छ। अनि दालको झोलहरू, अनि कुनै विभिन्न किसिमका तरकारीका झोलहरू बच्चालाई खुवाउन सकिन्छ है। अनि कागती पानी र अमला मैले एकदम सस्तो सहजै सबै ठाउँमा पाउने खानेकुराहरू फलफुलहरूमध्ये अमला र कागती प्रायः सबै ठाउँमा पाइन्छ। कागती नपाइने ठाउँमा अमला पाइहालिन्छ, अमला पनि नपाएको नपाउने ठाउँमा, हरियो अमला नपाउने ठाउँमा सुकेको अमला त प्रायः सबै ठाउँमा पाइन्छ। त्यसले यस्तो किसिमको खानेकुराहरू बच्चालाई उमालेर दिने गर्नुहोस्। त्यसले गर्दाखेरि बच्चाको बच्चा खेल्ने बच्चाहरूलाई, उफ्रिने बच्चाहरूलाई शरीरबाट पसिना धेरै बग्यो भने पनि त्यो पानी पनि शरीरभित्र जान्छ, अनि शरीरमा सोडियम पनि जान्छ र उनीहरू स्वस्थ भएर मजासँग खेल्न सक्छन्।